ओके, सबैजनालाई वेलकम भन्न चाहे फेरि पनि। आज पनि हामी कक्षा 10 को एकाउन्टमा छौं। च्याप्टर 3 मा पढिरहेको छौं हामी, ट्रेड भन्ने व्यापार भन्ने च्याप्टर। हामीले अहिलेसम्म पढेको यो च्याप्टरमा के पढ्यो भने व्यापार भनेको के हो, व्यापारको अर्थ, प्रकार, विधि हैन, अनि WTO वर्ल्ड ट्रेड अर्गनाइजेसन, साउथ एसियन फ्री ट्रेड एरिया हैन, यसको मिनिङ, यसको अब्जेक्टिभ, फंक्सनको बारेमा पढ्यौं। र बीजक बिल भनेको के हो हैन, बीजक भनेको के हो, बीजकको प्रकारको बारेमा हामीले स्टडी गर्यौं। अब हाम्रो आजको क्लास यो च्याप्टरको लास्ट कन्सेप्ट पढ्दै छौं, व्यापारमा प्रयोग हुने विभिन्न प्रकारका भुक्तानीका साधनहरू, अर्थात् डिफरेंट टाइप्स अफ मीन्स अफ पेमेंट यूज इन ट्रेड। ट्रेडमा चाहिँ युज हुने हैन, व्यापारमा युज हुने भुक्तानीका साधनहरू के छन्, यो विषयमा आजको चर्चा हुन्छ है भाइहरु। ल, सबैले होमवर्क राम्रोसँग गरेर तपाईले त्यहाँ गुगल क्लासरुममा हाल्नु होला है। देखिरहनु भएको होला हाम्रो च्याप्टरको नाम, आजको कन्सेप्ट भुक्तानीका साधनहरू। बुकमा छ तपाईहरुको, बुककै कुराहरू हो यो है। हेर्नुस् त के हो त भुक्तानी। अब हामीले व्यापार गर्ने हैन, ट्रेड गर्ने, चाहे त्यो फरेन ट्रेड होस्, विदेशी व्यापार होस्, चाहे त्यो स्वदेशी व्यापार, होम ट्रेड होस् हैन, जुनसुकै व्यापार भए पनि हामीले पेमेन्ट कसरी गर्ने त, पेमेन्ट गर्ने तरिका के हो त हैन, त्यो विषय चाहिँ हाम्रो चर्चा हुँदैछ। भुक्तानीका साधन, जसलाई हामी अंग्रेजीमा चाहिँ मीन्स अर मोड अफ पेमेन्ट अफ इनभोइस हैन, बिल भुक्तानीको साधनहरू के हो, त्यो बारेमा आज हामी चर्चा गर्दै। नेपाली र इंग्लिश मिडियम दुवैकोलाई म तपाईलाई सिकाउँदै छु, ध्यान दिनु होला है त। मीन्स अफ पेमेन्ट आर द इन्स्ट्रुमेन्ट युज फर मेकिङ पेमेन्ट अफ द भ्यालु अफ गुड्स पर्चेज अन्डर ट्रेड हैन। भनेको के त भन्दाखेरि व्यापारको सिलसिलामा सामान, माल सामान किन्दाखेरि तिर्नुपर्ने एउटा इन्स्ट्रुमेन्ट हो। कसरी पेमेन्ट गर्ने इन्स्ट्रुमेन्ट, जुन चाहिँ प्रयोग हुने इन्स्ट्रुमेन्ट, उपकरण हो भनेर बुझ्नु पर्यो है त। यो मीन्स अफ पेमेन्ट अर्थात् भुक्तानीका साधनहरू हैन। अनि माल सामान उधारो वा नगदी जुनसुकै प्रकारका खरिद बिक्री भए पनि सामानको एक पटक भुक्तानी गर्नै पर्छ हामीले, चाहे त्यो हामी पेमेन्ट उधारमा गरौँ, चाहे त्यो हामी क्यासमा गरौँ हैन, पेमेन्ट त गर्नु पर्यो नि। हामी पेमेन्ट त एकचोटि गर्नै पर्छ माल सामान लिएपछि हो। व्यावसायिक कारोबारमा अन्तर्राष्ट्रिय क्षेत्रमा समेत मूल्य भुक्तानी गर्नुपर्छ, चाहे त्यो राष्ट्रिय व्यापार होस्, चाहे त्यो अन्तर्राष्ट्रिय व्यापार होस् हैन, पेमेन्ट त गर्नुपर्छ। जति सामान किनेको त्यसको पेमेन्ट गर्नुपर्छ, त्यसको भुक्तानी गर्नुपर्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी कारोबारको विभिन्न तरिकाबाट भुक्तानी गरिन्छ। तरिकाहरू पेमेन्ट गर्ने, चाहे त्यो होम ट्रेड होस्, स्वदेशी व्यापार होस्, चाहे त्यो विदेशी व्यापार होस्। स्वदेशी व्यापार वा विदेशी व्यापार जुनसुकै व्यापार भए पनि हामीले पेमेन्ट चाहिँ जुन एउटा तरिका, पेमेन्ट गर्ने तरिका चाहिँ हुन्छ भन्न खोजेको है त। व्यावसायिक कारोबारमा एक पक्षले अर्को पक्षलाई एक स्थानबाट अर्को स्थानमा नगद भुक्तानी पठाउने र पाउने भुक्तानीका माध्यमहरूलाई भुक्तानीका साधन। भाइहरु, तपाईले एकदमै यहाँ भुक्तानीका साधन भनेको के हो हैन, भुक्तानीका साधनलाई तपाईले कसरी व्याख्या गर्नुहुन्छ भन्ने हामी तपाई यति त तपाई जान्नै पर्यो। हेर्नुस् त के भनिरहेको छ यहाँ। हेर्नुस् त भाइहरु, यहाँ के भन्यो, व्यावसायिक कारोबारमा एक पक्षले अर्को पक्षलाई विभिन्न एक स्थानबाट अर्को स्थानमा नगद भुक्तानी पठाउने वा पाउने भुक्तानीका माध्यमहरूलाई चाहिँ के भन्दो रहेछ त, भुक्तानीका साधन भन्दो रहेछौं हैन। भुक्तानीका साधन भनेको यो रहेछ भनेपछि हामीले सामान किन्दा, सामान हामीले कुनै स्थानबाट सामान किन्दाखेरि एक स्थानबाट सामान अर्को सामानको पेमेन्ट हामी गर्दैछौँ, भुक्तानी गर्दैछौँ भने भुक्तानी गर्ने माध्यम के त हैन, त्यो भुक्तानी गर्ने माध्यम हुन्छ, जुन भुक्तानीका माध्यमहरू हुन्छन् त्यसलाई हामी के भन्छौँ त, भुक्तानीका साधन भनेर भन्नुपर्छ है त भाइहरु। यो तरिका भाइहरुले बुझ्नु पर्यो। भुक्तानीका साधन, यसलाई हामी अर्को ढंगबाट अंग्रेजी मिडियमबाट यसरी भन्न सक्छौं भाइहरु, राम्रोसँग ध्यान दिनु होला। Means of payment are the instrument used for making payment of the value of goods purchased under trade. These means are used to remit
money from one place to another for setting account and for making cash purchase. This note has information about means of payment if the goods purchase. Means of payment are the instrument used for making payment of the value of goods purchased under trade. These means are used to remit money from one place to another place for settling account and for making cash purchase. The following are some of the important means of payment which can be used to remit money either through bank or पोस्ट अफिस अब विभिन्न तरिकाहरूले हामीले चाहिँ पेमेन्ट गर्न सक्छौं भनेर हामीले भन्न सक्छौं है त। हामीले यसरी भुक्तानीका साधनहरूको बारेमा पढ्दै गर्दा भुक्तानीको साधन भनेको के हो भन्ने बारेमा तपाईलाई परीक्षामा सोध्यो भने यसरी लेख्नु पर्यो है। व्यवसाय कारोबारमा एक पक्षले अर्को पक्षलाई एक स्थानबाट अर्को स्थानमा नगद भुक्तानी पठाउने र पाउने भुक्तानीका माध्यमहरूलाई भुक्तानीका साधन भनिन्छ है त। यो लेख्नु होला। अब भुक्तानीका साधनहरू के हुन्छन् त पेमेन्ट मिन्स अफ पेमेन्टहरू के हो त, भुक्तानीका साधनहरू भित्र के पर्छ भन्ने कुराहरू आजको हामी अझ थप यसमा हेर्दै छौं है भाइहरु। हेर्नुस्, पहिलो लेटर अफ क्रेडिट अर्थात नेपालीमा प्रतित पत्र। भाइ बहिनीलाई यो लेटर अफ क्रेडिटको बारेमा यो भन्दा अगाडि हामीले फरेन ट्रेडको प्रोसिडियरको बारेमा पनि हामी स्टडी गर्दाखेरि भाइ बहिनीलाई भनेको छु। प्रतित पत्र भनेको के हो, विशेष गरी लेटर अफ क्रेडिट भनेको विदेशी व्यापारमा अन्तर्राष्ट्रिय व्यापारमा प्रयोग हुन्छ भाइ बहिनीहरु। हेर्नुस् त, अन्तर्राष्ट्रिय व्यापार अथवा विदेशी व्यापारमा माल सामानको मूल्य भुक्तानी बैंक मार्फत प्रतित पत्र खोली गरिन्छ अन्तर्राष्ट्रिय व्यापारमा बैंक मार्फत कागज पत्रका आधारमा भुक्तानी दिने पद्धतिलाई प्रतित पत्र भनिन्छ। प्रतित पत्र भनेको आयातकर्ताको तर्फबाट स्थानीय बैंकले निर्यातकर्ताको स्थानीय बैंकबाट निर्यातकर्ताले निर्यात गरेको सामानको मूल्य भुक्तानी गर्ने बैंक जमानत हो। इट इज बैंक ग्यारेन्टी अल्सो कल्ड हैनलाई हामी बैंक ग्यारेन्टी भनेर पनि भन्न सक्छौं। आजको विश्व बजारमा आजको विश्व व्यापारमा बैंकमा प्रतित पत्र खोलेपछि मात्र निर्यातकर्ताले सामान पठाउन सुरु गर्छ भनेपछि सामान पठाउनु अथवा विदेशी व्यापार गर्ने सिलसिलामा चाहिँ प्रतित पत्र एकदम इम्पोर्टेन्ट छ भन्ने कुराहरू हामीले हेर्नुपर्छ। तपाईलाई मैले हेर्नुस् त यो प्रतित पत्रको बारेमा स्टडी गर्दाखेरि लेटर अफ क्रेडिटको बारेमा स्टडी गर्दा के हो त लेटर अफ क्रेडिटको बैंक ग्यारेन्टी हो भन्यो, भुक्तानीको साधन पनि रहेछ एउटा बैंक ग्यारेन्टी अथवा लेटर अफ क्रेडिट पनि भुक्तानीको साधनको रूपमा लिन सकिन्छ एउटा यहाँ एउटा के हुन्छ इम्पोर्टर हुन्छ यहाँ इम्पोर्टर छ या एक्सपोर्टर छ। यो स्वदेशी मानव इम्पोर्टर आयातकर्ता, यो निर्यातकर्ताबाट सामान किन्दाखेरि उसले आफ्नो स्थानीय बैंकमा एउटा खाता खोल्छ अथवा सर्टेन डकुमेन्टहरू पोस्ट गरेर एउटा लेटर अफ क्रेडिटलाई एप्रोच गर्छ र उसले चाहिँ जस्तै मानौ हाम्रो हेटौडामा छ अथवा हामी हेटौडाको इम्पोर्टर, अर्को तपाईले अमेरिकाबाट सामान किन्दै हुन्छ भने अमेरिकाको नजिकै बैंक यहाँ एक्सपोर्टरको बैंक हुन्छ यता हाम्रो हेटौडाको बैंक छ हामीले बैंकमा भन्यौ म अमेरिकाको एक्सपोर्टरबाट सामान किन्दैछु, मलाई चाहिँ एउटा लेटर अफ क्रेडिट बनाइदिनुस् भन्छ। अनि यसले चाहिँ हाम्रो लोकल बैंकमा हामी गएपछि लोकल बैंकले यो अमेरिकाको बैंक यो एक्सपोर्टरको नजिकैको बैंकमा उसले एउटा लेटर इस्यु गर्छ एलसी लेखेर इस्यु गर्छ। इस्यु गरेको पछि एउटा एलसी नम्बर नम्बर लेटर अफ क्रेडिट नम्बर इस्यु गर्छ। नम्बर यो लेटर अफ क्रेडिट यसले यो डाइरेक्ट यो बैंकले एक्सपोर्टरलाई पठाउन सक्छ अथवा यो कन्फर्म गर्नलाई यो बैंकले पनि यसलाई कन्फर्म गर्नलाई एलसी एडभाइजिङ एन्ड कन्फर्मिङ गर्छ र कन्फर्म गरिसकेपछि मात्र एलसी आइसकेपछि मात्र त्यो लेटर अफ क्रेडिट आएपछि यसले सामान डेलिभरी गर्छ। अनि पैसा उसले कहाँबाट लिन्छ, यहाँबाट लिन्छ एक्सपोर्टरले यसले यसलाई पठाउँछ अनि यो लोकल बैंकले यसले पेमेन्ट गर्छ। यसरी भुक्तानीको साधन भयो यो लेटर अफ क्रेडिट अर्थात प्रतित पत्र भनेर बुझ्नु पर्यो। सामान किन्दा इम्पोर्टरले आफ्नो लोकल बैंकसँग खाता खोल्छ। खाता खोलेपछि यो एक्सपोर्टरको लोकल बैंकलाई हाम्रो लोकल बैंकले एउटा एलसी नम्बर इस्यु गर्छ, त्यसलाई कन्फर्म गर्छ अनि मात्रै सामानको पेमेन्ट गर्छ। पेमेन्ट यसले कहाँबाट कसलाई गर्ने हो, आफ्नो लोकल बैंक। यसरी यो प्रतित पत्रको बारेमा हामी स्टडी गर्यौं। यो पनि के रहेछ त एउटा भुक्तानीको साधन रहेछ भन्ने कुरा भाइहरूले बुझ्नु पर्यो है त। लेटर अफ क्रेडिट इज इस्युड बाई इम्पोर्टर। इम्पोर्टरले आयातकर्ताले लेटर अफ क्रेडिट इस्यु गर्छ इन फेभर अफ एक्सपोर्टर। It would be very risky task to make
cash payment since foreign trade involve a long distance letter of credit makes it very easy as importer request the local bank for guarantee on behalf of the importer by submitting necessary document and send the LC number to the exporter. Exporter in cash the amount and thus transaction is clear. Hence, a letter of credit is reliable and safe mode of payment as both parties are secured भनेर हामीले भन्नु पर्यो है त। यो लेटर अफ क्रेडिटको बारेमा तपाईलाई मैले यति भन्यो। यो भने के रहेछ त, अन्तर्राष्ट्रिय व्यापारमा बैंक मार्फत कागज पत्रका आधारमा भुक्तानी दिने पद्धति नै प्रतित पत्र हो हैन। बैंक मार्फत भुक्तानी गर्ने हो कि पेमेन्ट बैंक मार्फत पेमेन्ट गर्ने। लेटर अफ क्रेडिट प्रतित पत्र भनेको आयातकर्ताको तर्फबाट स्थानीय बैंकले निर्यातकर्ताको स्थानीय बैंकबाट निर्यातकर्ताले निर्यात गरेको सामानको मूल्य भुक्तानी गर्ने बैंक जमानत हो। अब निर्यातकर्ता भनेको एक्सपोर्टर, आयातकर्ता भनेको के हो त, इम्पोर्टर। यो प्रतित पत्र तपाईलाई परीक्षामा प्रतित पत्र भनेको के हो, व्हाट इज लेटर अफ क्रेडिट भनेर 1 मार्क्समा आइदिनु पनि सक्छ। अथवा तपाईलाई मिन्स अफ पेमेन्टहरु लेख्नुस् भन्दा पनि यो प्रतित पत्रको बारेमा पहिला लेख्नु पर्यो है त। दोस्रो त चेक। भाइ बहिनीलाई चेक त सबैलाई थाहा छ होला हैन, चेक देख्नु भयो होला सबैले। चेक मैले एउटा एक्जाम्पलको लागि एउटा चेक लक्ष्मी बैंकको चेक छ यहाँ हैन। हेर्नुस् त एउटा अर्चना थापाको ले लक्ष्मी बैंकमा गएर खाता खोलेको रहेछ। अनि अर्चना थापाले अनिता उपाध्यायसँग सामान किनेको रहेछ। अनि सामानको पैसा तिरेको छ, कति रुपैयाँ छ, 10,000 रुपैयाँ पेमेन्ट गरेको छ। यो रुपीज 10,000 यो चेक भयो एक्जाम्पल। यो चेक भनेको के रहेछ त, एक किसिमको अर्को भुक्तानीको साधनको रूपमा हामीले प्रयोग गर्न सक्छौं। चेक भनेको ग्राहकले बैंकमा खाता खोलेर जम्मा गरिराखेको पैसा झिक्न माग गर्ने। सोनु मुक्तान के भयो, तिमी रोल नम्बरहरु लेख। चेक भनेको ग्राहकले बैंकमा खाता खोलेर जम्मा गरिराखेको पैसा झिक्न माग गर्ने फारम वा कागजात अर्थात खातावालाले यति रकम फलानु व्यक्ति वा निर्दिष्ट फारम भरि लिई आउनेलाई भुक्तानी दिनु भनी दिने लिखित आदेश हो। भनेपछि चेक भनेको के त भन्दाखेरि पैसा माग्ने फारम हो हैन। चेक भनेको पैसा माग गर्ने, बैंकमा मलाई यदि पैसा दिनु अथवा यो चेक लिएर आउने व्यक्तिलाई यदि पैसा दिनु भनेर आदेश दिने, एउटा भुक्तानी दिनु भन्ने आदेश लिखित एउटा आदेश हो। चेकमा आफ्नो वा कसैको नाम उल्लेख गर्नुपर्छ। हेर्नु त अनिता उपाध्यायको लाई पेमेन्ट गर्न खोजेको रहेछ, पेमेन्ट गरेको भुक्तानी गर्न खोजेको रहेछ। चेकमा नाम, मिति, खाता नम्बर, हेर्नुस् त यो नाम भयो हैन, कसलाई लेखेको नाम, यो मिति हैन, यो खाता नम्बर, यो कसको चेक हो, यसको खाता नम्बर हैन। रकममा अङ्कमा रकम, अक्षर दुवैमा, यी रकम अङ्कमा अक्षरमा दुवैमा स्पष्टसँग लेख्नुपर्छ। चेकमा केरमेट गरिनु हुँदैन हैन, नत्र चेक बदर हुन्छ हैन। यो चेकमा खातावालाले दस्तखत नमुना बमोजिम सही गर्नुपर्छ। चेक लेख्दा अपनाउनु पर्ने तरिका पुगेको खातावालाको दस्तखत मिलेको र बैंक खातामा रकम भएको चेकको भुक्तानी बैंकले गर्दछ। अब चेक लिएर जो जान्छ उसलाई बैंक सबै कुरा क्लियर भयो, अब सबै कुरा ठीक छ भनेपछि मात्र बैंकले चाहिँ अब के हुन्छ चेकको पेमेन्ट गर्छ भनेको है त। यो चाहिँ चेकको बारेमा। चेक पनि के रहेछ त, एक किसिमको भुक्तानीको साधन हो भन्ने कुरा भाइले बुझ्नु पर्यो। चेक इज अ रिटर्न अर्डर इस्युड बाइ अ डिपोजिटर डाइरेक्टिङ अ स्पेसिफाइड बैंकर टु पे on demand a certain sum of money to a certain person or to the bearer of the instrument. In order to pay the amount of goods, the buyer draw a check on his local banker and send it to his seller by post. For additional safety, the check may be crossed. भन्ने बुझ्नु पर्यो है त। यो चाहिँ चेकको बारेमा भाइहरुलाई मैले यति बुझाएँ है। हामीले के पढ्यौं भुक्तानीको साधनमा, एउटा प्रतित पत्र लेटर अफ क्रेडिट, अर्को के पढ्यौ त चेक। अर्को हेर्नुस् त यो एटीएम, तपाईले अटोमेटेड टेलर मेसिन एटीएम देख्नु भएको छ। तपाईको एटीएम कार्ड बोकेर एटीएम बाट पैसा झिकेको तपाईले अथवा आफैले पैसा झिकेको देख्नु भएको छ। यी हेर्नुस् है एटीएम, यहाँ टक्क यो पैसा राखिन्छ, पासवर्ड राखिन्छ, पिन नम्बर राखिन्छ, एटीएम कार्ड। पहिला सुरुमा बैंकमा गएर खाता खोल्ने, बैंकमा खाता खोलेपछि एटीएम को लागि पनि तपाईले फर्म भर्ने, त्यसपछि बैंकले चाहिँ सबै कुरा त्यो पुरा भइसकेपछि शर्त त्यहाँ फर्महरु फिलअप भएको स्पष्ट भइसकेपछि एप्रुभ भएपछि एटीएम को लागि स्वीकृति दिन्छ, एटीएम कार्ड दिन्छ।
एटीएम कार्ड तुरुन्तै हुँदैन, केही समयपछि एटीएम कार्ड प्रोभाइड गर्छ ब्याङ्कले। कार्डमा पिन नम्बर हुन्छ, पिन नम्बर अनुसार हामीले पासवर्ड चेन्ज गर्नुपर्छ, पिन नम्बर चेन्ज गर्नुपर्छ। आइसकेपछि एकचोटि पछि पहिलोपल्ट ब्याङ्कले दिएको पिन नम्बर हालेर पिन नम्बर चेन्ज गर्ने, अनि खातामा भएको पैसा ब्याङ्कमा गएर लाइन बसेर पेमेन्ट लाइन बसेर तपाईँले चाहिँ पैसा झिक्राउनु पर्दैन, डाइरेक्ट एटिएममा जाने, एटिएमबाट पैसा। अब अहिले त नेपाल भर्खर अस्ति भर मैले एउटा सुनेको छु, नबिल ब्याङ्कले एटिएमबाट पैसा राख्न पनि सकिन्छ, पैसा राख्न पनि सकिन्छ, पैसा झिक्न पनि सकिन्छ एटिएमबाट। अटोमेटेड टेलर मेसिन, यसको फुल फर्म के रहेछ त? अटोमेटेड टेलर मेसिन। तपाईँलाई वाट इज द फुल फर्म अफ एटिएम भनेर आयो भने अटोमेटेड टेलर मेसिन, AUTOMATED TELLER मेसिन भन्नु पर्यो है त। अब यसलाई हामीले कसरी भन्न सक्छौँ त? हेर्नुहोस् त, एटिएम भनेको के त भन्न आयो भने तपाईँले अब यहाँ त लामै छ, तपाईँले आफ्नो भाषामा छोटो तरिकाले लेख्नु होला। ब्याङ्कमा रकम जम्मा गरेका खातावालाले आफ्नो खाताबाट रकम झिक्नका लागि चेकको सट्टा एटिएम कार्ड प्रयोग गर्न सक्छन् हैन। एटिएम आधुनिक बैंकिङ प्रणाली अन्तर्गतको बैंकमा रकम जम्मा गरी बैंक खाता खोल्ने ग्राहकले बैंक रकम प्राप्त गर्ने अत्याधुनिक र शीघ्र प्रविधियुक्त माध्यम वा साधन हो है त। एटिएम कार्ड प्राप्त गर्न एटिएम सुविधा भएका बैंकमा खाता खोल्ने बैंक ग्राहकले निश्चित प्रक्रिया पूरा गरी कार्डको पिन नम्बर सहित गोप्य रूपमा प्राप्त गरी प्रयोगमा ल्याउन सक्छन्। बैंकका एटिएम कार्ड वाला ग्राहकले आफूलाई रकम आवश्यक परेको जुनसुकै समयमा उक्त स्वचालित मेसिनमा आफ्नो एटिएम कार्ड छिराउनु पर्छ र मेसिनले पिन नम्बर माग्छ हैन। यो मेसिनले पिन नम्बर माग्छ, एटिएममा अनि माग गर्छ। एटिएम सुविधा गराउने बैंकले शहरको विभिन्न चोक तथा पाएक पर्ने सुरक्षित स्थानमा अत्याधुनिक स्वचालित मेसिन अथवा एटिएम स्थापना गरी 24 घण्टा खुला रहने गरी रकम राखेको छ भनेर एटिएम को बारेमा तपाईले लेख्नु पर्ने हुन्छ है त। हुन्छ त, एटिएम इज computerized device which provide the financial service to the customer without the involvement of human clerk हैन। मान्छेले नगरिकन डाइरेक्ट भिडभाड गरेर लाइन बसेर पैसा झिक्ने सट्टामा मेसिनले चाहिँ कस्टमरलाई ग्राहकलाई पैसा दिने एउटा डिभाइस हो। A bank install ATM different public space like department store, hospital, universities, hotel, airport, railway station, petrol gas station आदि ठाउँमा चाहिँ यो एटिएम राख्न सक्छ बैंकले। The account holder uses the debit card to draw money through ATM from his bank balance। आफ्नो बैंक खातामा बैंकमा कति छ खातामा त्यसको आधारमा चाहिँ डेबिट कार्ड छिराएर अथवा एटिएम कार्ड छिराएर उनीले पैसा झिक्छ। The ATM card contain a unique card number and security information. This security refer to the personal identification number PIN, PIN, PIN भनेको पर्सनल आइडेन्टिफिकेसन नम्बर, पिन नम्बर हाल्नु पर्छ भन्ने कुराहरु प्राइमेरीले बुझ्नु पर्यो है त। अब एटिएम को बारेमा सामान्य बुझेपछि अर्को तपाईको ड्राफ्ट, बैंक ड्राफ्ट हेर्नुस् त। तपाईले बैंक ड्राफ्ट को पनि यो पनि एक किसिमको के छ, मिन्स अफ पेमेन्ट, भुक्तानीको साधन हो बैंक ड्राफ्ट। बैंक ड्राफ्ट भनेको के हो थाहा छ? कुनै पनि बैंकले बैंकको एक शाखाले अर्को बैंक वा त्यही बैंकको अर्को शाखालाई भुक्तानीको लागि जारी गरेको आदेशलाई ड्राफ्ट भनिन्छ। बैंकबाट ड्राफ्ट बनाइसकेपछि सो बैंक ड्राफ्ट सम्बन्धित व्यक्ति कहाँ पठाइन्छ अनि बैंकमा पेश गरेपछि त्यस बैंक ड्राफ्टमा उल्लेखित रकम प्राप्त हुन्छ। भनेपछि तपाईले काठमाडौँमा पैसा पठाउनु पर्यो भने, नेपाल बैंकबाट पैसा पठाउनु पर्यो भने तपाई नेपाल बैंकमा जाने अनि नेपाल बैंकले एउटा बैंक ड्राफ्ट बनाइन्छ। त्यो बैंक ड्राफ्ट बोकेर काठमाडौँको नेपाल बैंकमा गएर तपाईले त्यो ड्राफ्ट बोकेर एउटा ड्राफ्ट बैंक चेक जस्तै हो, तर बैंकले नै तयार गर्ने छुट्टै एउटा आदेश भुक्तानी गर्नको लागि दिएको एउटा आदेश हो भन्ने कुरा प्राइमेरीले बुझ्नु पर्यो। बैंक ड्राफ्ट पनि एक किसिमको के त एउटा यो भुक्तानीको साधन। इट इज अ मीन्स अफ पेमेन्ट युज इन फरेन ट्रेड। यो फरेन ट्रेडमा बढी उपयोग हुन्छ हैन। फर दिस वान has to go to the bank and deposit the money equal to the amount of payment to the made to the party. Should also pay the service charge. Banks issues a draft which can be sent through registered letter. The party who received the draft produces it
to the bank according to the instruction and tax payment भनेर भन्नु पर्यो है त। यो चाहिँ हाम्रो के हो त बैंक ड्राफ्ट भन्ने कुरा भाइले बुझ्नु पर्यो है त। त्यसपछि आएर अर्को हाम्रो के हुन्छ भन्दाखेरि भुक्तानीको साधनमा पर्दै गर्दा हामीले बैंक ड्राफ्ट भन्दा पछाडि यो बैंक ड्राफ्टको बारेमा सामान्य बुझिसकेपछि हामीले हेर्नुस् त इलेक्ट्रोनिक ट्रान्सफर हेर्नुस् त तपाईले चित्र देख्नु भयो होला नि इलेक्ट्रोनिक ट्रान्सफरको बारेमा। हेर्नुस् त यो स्वाइप मेसिन हो, यो ई सेवा, प्रभु पे, खल्ती हैन, यी सबै इलेक्ट्रोनिक ट्रान्सफर भए हैन। इलेक्ट्रोनिक ट्रान्सफर विद्युतीय हस्तान्तरण विद्युतको माध्यमबाट कम्प्युटरको माध्यमबाट माल सामान के रे सरी पैसा एउटा खाताबाट अर्को खातामा ट्रान्सफर गर्ने तरिका हैन। यसलाई हामी इलेक्ट्रोनिक ट्रान्सफर भनेर भन्छौँ। एक बैंकबाट अर्को बैंकसम्म कम्प्युटरको माध्यमबाट, एक बैंकबाट अर्को बैंकसम्म कम्प्युटरको माध्यमबाट दूरसञ्चारको सहयोगमा रकम हस्तान्तरण गर्ने प्रक्रिया वा तरिकालाई इलेक्ट्रोनिक ट्रान्सफर भनिन्छ है। कम्प्युटरको माध्यमबाट दूरसञ्चारको सहयोगमा भएपछि इलेक्ट्रोनिक ट्रान्सफरलाई इन्टरनेट जस्तै तर अत्यन्त सुरक्षित अन्तर्राष्ट्रिय दूरसञ्चार सञ्जाल निर्माण गरिएको हुन्छ। यो कम्प्युटर मार्फत सञ्चालित हुन्छ है। कम्प्युटर मार्फत मोबाइलबाट मोबाइल ब्याङ्किङ हैन, प्रभु पे, ई सेवा, खल्ती, स्वाइप विभिन्न हुन्छ। यस्तो मार्फत चाहिँ हामीले पेमेन्ट गर्ने है। अहिले त अनलाइन पेमेन्टहरू, अनलाइन सपिङ धेरै छ नि, अनलाइन ट्रेडहरू, व्यापारमा फरेन ट्रेडहरू, त्यसमा चाहिँ सामान उसले पठाइदिन्छ, हामीले मोबाइलबाट पैसा पठाइदिने हो हैन, इलेक्ट्रोनिक ट्रान्सफर। यस्तो रकम ट्रान्सफरको लागि त्यस्ता वित्तीय संस्था मार्फत पनि स्विफ्टको सदस्य पनि हुनु आवश्यक छ यस्तो रकम ट्रान्सफर गर्नलाई है। यस्तो रकम ट्रान्सफर गर्नलाई वित्तीय संस्थामा SWIFT स्विफ्ट सोसाइटी फर वर्ल्ड वाइड इन्टरब्याङ्क फाइनेन्सियल टेलिकम्युनिकेसनको सदस्य हुनु पर्छ। यो इन्टरनेट के अरे इलेक्ट्रोनिक ट्रान्सफरबाट काम गर्नलाई हेर्नुहोस् त। ट्रान्सफर अफ एमाउन्ट फ्रम वान ब्याङ्क टु अनदर with the help of computer and telephone or computer network is known as electronic transfer. For the electronic transfer, bank make a safe communication network through internet. हैन, कम्युनिकेसन नेटवर्क चाहिन्छ भनेको यसलाई हामी इलेक्ट्रोनिक ट्रान्सफर भनेर भन्छौँ, विद्युतीय ट्रान्सफर है। त्यसैगरी हामी अर्को मिन्स अफ पेमेन्ट स्टडी गर्दैछौँ, हुन्डी। हेर्नुहोस् त भाइहरू, हुन्डी विशेष गरी यो हुन्डी भनेको चाहिँ कस्तो भन्दा यो इलिगल छ हैन, त्यति लिगल्ली चाहिँ छैन यो हुन्डी भनेको भाइहरू हैन। इट इज अ रिटर्न अर्डर गिभन बाई वान पर्सन अर बिजनेसम्यान टु अनदर पार्टी टु मेक पेमेन्ट अफ स्टेट एमाउन्ट। इट हेज नट लिगालिटी एट बट इट कमनली युज मिन्स अफ पेमेन्ट। इट इज बोथ फर बोथ डोमेस्टिक एन्ड इन्टरनेसनल पेमेन्ट हैन। यो एक पक्षबाट अर्को पक्षमा सामान पैसा पठाइदिनुहोस् भनेर, जस्तै यहाँ तपाईले अस्ट्रेलियामा पैसा पठाउनु पर्यो हैन, अस्ट्रेलियामा पैसा पठाउनु पर्यो, ल अस्ट्रेलियामा तपाईको हाम्रो आफन्तहरू छ अथवा अस्ट्रेलियन पार्टीबाट हामी पेमेन्ट गर्दैछौँ भने अब अस्ट्रेलियामा पनि हाम्रो कोही मान्छे छ भने त्यहाँ अस्ट्रेलियन डलरहरू उसलाई दिनुहोस् भन्ने, अनि यहाँ नेपालको उसँग चिनेको मान्छे कोही छ भने उसलाई पेमेन्ट हामीले यहाँबाट दिने के हैन। यसरी हो, त्यसलाई हामी हुन्डी, त्यसको लागि एउटा कागज गरिन्छ के हैन, त्यसलाई हामी के भन्छौँ, हुन्डी भनेर भन्छौँ है त। हुन्डी एक व्यक्ति वा व्यापारीले कुनै अर्को व्यक्ति वा पक्षलाई यति रकम दिन भनी लेखिएको लिखित आदेश पत्र हो। हुन्डीलाई कानुनी मान्यता प्राप्त नभए पनि व्यवहारमा प्रचलित भुक्तानीको माध्यम चाहिँ मानिन्छ। यो कानुनी मान्यता नभए व्यवहारिक प्रचलित भुक्तानीको माध्यम भनेर मानिन्छ। हुन्डीमा हुन्डी लेख्ने व्यक्तिको नाम, ठेगाना, हस्ताक्षर, हुन्डीको आदेश प्राप्त गर्ने व्यक्तिको नाम, ठेगाना उल्लेख हुन्छ। हुन्डीलाई हुन्डी लेख्ने व्यक्तिको विश्वसनीयता र हुन्डीको आदेश प्राप्त गर्ने व्यक्तिको विश्वसनीयताका आधारमा हुन्डीमा लेखेको रकम प्राप्त गर्ने व्यक्तिले विश्वास गर्छ। यस्तो हुन्डीलाई ब्याङ्कहरूले समेत विश्वास गरी प्रतिशत कटाई भुक्तानी गरेको पाइन्छ। ब्याङ्कहरूले समेत विश्वास गर्न सक्छ। हुन्डी स्वदेशी तथा विदेशी व्यापारमा रकम भुक्तानी गर्ने माध्यमको रूपमा प्रचलित रहेको छ। विभिन्न प्रकारको हुन्डी मध्ये मुद्दती हुन्डीमा लेखेको रकम निश्चित समय भुक्तान भएपछि मात्र सम्बन्धित व्यक्तिलाई भुक्तान गरिन्छ हैन। दर्शनी हुन्डीको रकम हुन्डी प्राप्त हुनासाथ आदेश पक्षले भुक्तानी पाउनुपर्ने व्यक्तिलाई भुक्तानी गरिन्छ। दर्शनी हुन्डी भन्ने हुन्छ, त्यो चाहिँ भुक्तानी आदेश पाउने व्यक्तिले पक्षले भुक्तानी पाउनु पर्ने व्यक्तिलाई भुक्तानी गर्नुपर्छ।
भन्ने कुराहरू तपाईले हुन्डीको बारेमा यति बुझ्नुभयो है त। यति चाहिँ विशेष गरी तपाईले धेरै जस्तो चाहिँ भुक्तानीको साधनमा चाहिँ 6 पोइन्ट चाहिँ अलि बढी विशेष ध्यान दिनु होला है। बुकहरुमा नेपाली मिडियममा 6 पोइन्ट छ। अर्को पनि हुन्छ मनी अर्डर हैन। द मनी अर्डर इज अ मीन्स अफ remitting money through the post. It is suitable to remit a relatively small sum of money to a distant place quickly. यो रेमिट जस्तै हो म यो भनेको बुझ्नु पर्यो भाइ बहिनीले हैन। मनी अर्डर भनेको चाहिँ यो रेमिटबाट आउँछ पैसा आउने भन्छ आइएमई रेमिट, हिमाल रेमिट, प्रभु रेमिट भन्छ नि। यो चाहिँ अब के हो त एक किसिमको भुक्तानीको साधनै हो भन्ने कुराहरू तपाईले बुझ्नु। मनी अर्डर भनेको एउटा किसिम के रहेछ त भुक्तानीको साधन हैन। त्यसैगरी आएर अर्को तपाईको टेलिग्राफिक ट्रान्सफर टीटी भन्छौं यसलाई हामी। टेलिग्राफिक ट्रान्सफर सर हजुर लाइन गएर कोही छैन भर्खर जोइन भएको म त। ल ठिकै छ के यो रेकर्ड भइरहेको छ तपाईको युट्युबहरु पनि हेर्न सक्नुहुन्छ। मैले खासै केही छैन गाह्रो छैन यो च्याप्टर। टेलिग्राफिक ट्रान्सफर हैन। टेलिग्राफिक ट्रान्सफरमा यो नेपाली मिडियममा त छैन इंग्लिश मिडियममा मात्रै छ। यो 6वटा पोइन्ट पढे हुन्छ नेपाली यो भुक्तानीको साधनमा। अरु पनि तपाईको थपको लागि भन्दिनु खोजे मात्रै हो। द टेलिग्राफिक ट्रान्सफर इज द क्विकेस्ट means of remitting a large sum of money in outside the country. The TT is an order issued by a bank directing its branch in other place through telegraph to pay a certain sum of money to the certain person. It is used both in home trade and foreign trade. It is costlier than bank draft. Bank draft भन्दा अलिकति महँगो हुन्छ यो टेलिग्राफिक ट्रान्सफर भनेको भन्नु पर्यो है। र अर्को अहिले मैले भने नि स्विफ्ट वर्ल्ड वाइज सोसाइटी फर वर्ल्ड वाइज इन्टरब्याङ्क फाइनेन्शियल टेलिकम्युनिकेसन। यो चाहिँ के हो त भन्दाखेरि विश्वभरि नै एउटा चाहिँ इलेक्ट्रोनिक ट्रान्सफर मार्फत हैन पेमेन्ट गर्नको लागि चाहिँ एउटा फाइनान्स कम्पनीमा गएर स्विफ्टको खाता खोल्नुपर्छ भन्ने कुराहरु तपाईले बुझ्नु पर्ने हुन्छ। यो पनि एक किसिमको भुक्तानीको साधन हो। स्विफ्टबाट पनि पेमेन्ट गर्न सकिन्छ भन्ने कुराहरु भाइले बुझ्नु पर्यो है त। र यति भन्दै म तपाईलाई यो असाइनमेन्ट दुईटा क्वेशन छ आजको क्वेशन। एउटा what is the means of payment or write about the different types of means of payment used in modern trade with example. भुक्तानीका साधनहरु भने के उदाहरण सहित आधुनिक व्यापारमा प्रयोग हुने विभिन्न प्रकारका भुक्तानीका साधनहरुको बारेमा वर्णन गर्नुस्। A letter of credit LC is a reliable and safe mode of payment. Elaborate this statement. प्रतीत पत्र कसरी विश्वसनीय भुक्तानीको साधन मानिन्छ यो जान्नु पर्यो। यो गरिसकेपछि अब तपाईलाई अलिकति बढी ध्यान दिनुपर्ने कुरा हेर्नुस् है भाइहरु। एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ एक्जाममा 1 नम्बरमा 1 मार्क्समा चाहिँ यो फुल फर्म आउँछ। यी फुल फर्महरु बढी आउँछ हेर्नुस् त। यो एबीबीएस एनी ब्रान्च बैंकिङ नेम अंग्रेजीमै लेख्ने हो। व्हाट इज द फुल फर्म अफ एबीबीएस भन्छ। यो फुल फर्म अफ एबीबीएस इज एनी ब्रान्च बैंकिङ सर्भिस। एजीएफ ऑडिटर जनरल फर्म्स। एटीएम ऑटोमेटेड टेलर मशीन। बिप्पा बीआईपीपीए बिप्पा बायलैटरल इन्वेस्टमेन्ट प्रमोशन एन्ड प्रोटेक्सन एग्रीमेन्ट। यो कण्ठ गर्नुपर्छ याद गर्नुपर्छ। सी&एफ कस्ट एन्ड फ्राइट। सीआईएफ कस्ट इन्स्योरेन्स एन्ड फ्राइट। यो हामीले उसमा इनभोइसको टाइप्समा पढायो हो नि त। सीआईटी सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट। एफडीआई फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। एफओबी फ्री अन बोर्ड। ग्याट जीएटीटी ग्याट जेनरल एग्रीमेन्ट अन ट्रेड एन्ड टैरिफ हैन। र त्यसपछि आईजीजी इंटर गभर्नमेन्टल ग्रुप। एलसी लेटर अफ क्रेडिट। एनआरबी नेपाल राष्ट्र बैंक। पिन पीआईएन पिन पर्सनल आइडेन्टिफिकेसन नम्बर। सार्क एसएएआरसी सार्क साउथ एशियन एसोसिएसन अफ रिजनल कोअपरेसन। साफ्टा एसएएफटीए साफ्टा साउथ एशियन फ्री ट्रेड एरिया। एसएपीटीए साफ्टा साउथ एशियन प्रिफरेंशियल ट्रेड एग्रीमेंट। स्विफ्ट एसडब्ल्यूआईएफटी स्विफ्ट सोसाइटी फर वर्ल्ड वाइज इंटरबैंक फाइनेंशियल टेलिकम्युनिकेसन। डब्ल्यूटीओ डब्ल्यूटीओ भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन। यसरी तपाईले यो फुल फर्म 1 2 3 4 5 6 7 8 9 10 हैन 11 12 13 14 15 16 17 18 19 19वटा पोइन्ट रहेछ यो फुल फर्म। यदि तपाईले राम्रोसँग याद गर्नु भने यसबाट 1 नम्बरको फुल फर्म चाहिँ क्वेशन आउँछ। पहिलो नम्बर क्वेशनमै फुल फर्म आउँछ है भाइ। कि त यसबाट आउँछ कि त यसबाट आउँछ। ध्यान दिनु होला राम्रोसित। र थ्यांक यू सो मच।
विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद है।